नमस्ते। जीएमपी गुड मैन्युफ्याक्चरिङ प्र्याक्टिस असल उत्पादन अभ्यासको विषयमा हामी चर्चा गर्दैछौँ। मानवले उपभोग गर्ने खाद्य पदार्थको प्रमुख स्रोत प्रकृति नै हो। प्रकृति प्रदत्त सबै खाद्य पदार्थ स्वास्थ्यका लागि 100% सुरक्षित नै हुन्छन् भन्ने पनि छैन। सुरक्षित छ छैन भन्ने विषयमा खाद्य पदार्थको प्रकृति, उत्पादन र प्रक्रियाको बारेमा ध्यान दिन र अध्ययन गर्न आवश्यक हुन्छ। खाद्य पदार्थ खान योग्य छ वा छैन भन्ने कुरा प्रशोधनमा पनि भर पर्छ। प्रशोधन गर्दा न्यूनतम मापदण्ड अपनाउनै पर्छ। आजकल खाद्य पदार्थको प्रशोधन गर्ने विभिन्न आधुनिक उद्योगहरू सञ्चालनमा छन्। यहाँ जडीबुटी जन्य खाद्य पदार्थको कुरा गरौँ। जडीबुटी जन्य खाद्य पदार्थको प्रशोधन गर्ने उद्योगहरूले विशेष गरी प्राकृतिक रूपमा पाइने खाद्य पदार्थलाई आवश्यकता अनुसार न्यून मात्रामा प्रशोधन गरेको पाइन्छ। यस्ता प्रकृति प्रदत्त खाद्य पदार्थका गुणस्तर नाश नहुने किसिमले वस्तुको उत्पादन तथा प्रशोधन गर्न जरुरी हुन्छ। यसरी उत्पादन गरेका वस्तु कुनै पनि हिसाबले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर नपर्ने हुनुपर्छ, नकारात्मक असर नपर्ने हुनुपर्छ। त्यसैले जडीबुटी जन्य पदार्थहरू, आहारपूरक खाद्य पदार्थका उत्पादकहरूले असल उत्पादन अभ्यासको पालना गर्नुपर्ने हुन्छ। जीएमपी स्ट्यान्डर्डलाई अपनाउनु पर्ने हुन्छ। असल उत्पादन प्रक्रियालाई अपनाए उत्पादन गरेको खाद्य पदार्थ सुरक्षित तथा गुणस्तरीय हुन्छन् र उपभोगका लागि सुरक्षित मानिन्छ। असल उत्पादन अभ्यास जीएमपी अपनाएर नै संसारभरका आधुनिक औषधिजन्य सामग्रीहरूको उत्पादन तथा बिक्री वितरण हुन्छ। औषधिजन्य सामग्री उत्पादनमा मात्र होइन, अन्य विभिन्न किसिमको दैनिक उपभोग्य खाद्य सामग्रीको उत्पादन प्रक्रियामा समेत जीएमपी लागू गर्न सकिन्छ र गर्नुपर्छ। असल उत्पादन अभ्यास गुणस्तर सुनिश्चितताको त्यो अंश हो जसले उत्पादनहरू लगातार उपयुक्त गुण र मापदण्ड अनुसार निश्चित भएर नियन्त्रित भएर बनेका छन् भन्ने कुराको निश्चय गर्छ, सुनिश्चित गर्छ। उत्पादनदेखि उपभोगका लागि तयारी अवस्थाका लागि गुणस्तर कायम गर्नु नै असल उत्पादन अभ्यास हो। खाद्य उत्पादनहरू निश्चित रूपमा निर्धारण गरी उपभोक्ताका अपेक्षा पूरा गर्नका लागि सुनिश्चित गरिने उत्पादन र व्यवस्थापन र अभ्यासहरूको संयोजन हो जीएमपी। असल उत्पादन अभ्यास प्रक्रिया गुणस्तरीय उत्पादन प्रक्रिया भएकोले उपभोक्ताहरू अवश्य लाभान्वित हुन्छन्। असल उत्पादन अभ्यास प्रक्रिया पालन गर्ने असल उत्पादन अभ्यासको मूल सिद्धान्त भनेकै सामान्य भाषामा खाद्य पदार्थ सफा सुग्घर हुनुपर्छ भन्ने हो। यसको अर्थ खाद्य पदार्थ भएको वरिपरिका वातावरण पनि सफा र स्वस्थ हुनुपर्छ। जीएमपीलाई प्रोएक्टिभ मेजर्स फर फुड क्वालिटी एन्ड सेफ्टी भनेर मानिन्छ। फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले सन् 1970 मै अघि सारेको प्रेस्क्रिप्टिभ रेगुलेसनको अवधारणा हो। जीएमपीलाई खाद्य उत्पादकहरूको लागि न्यूनतम सेनिटरी र प्रशोधन आवश्यकताहरू भनेर एफडीएले व्याख्या गरेको छ। जीएमपी केका लागि त? स्वच्छ अनि सुरक्षित खाद्य पदार्थ उत्पादन गर्न, खाइने पदार्थबाट मानव स्वास्थ्यमा हुने सम्भावित जोखिमहरूको न्यूनीकरण गर्न, खाद्य पदार्थको उच्चतम प्रयोग गर्न, विश्वसनीय अनि भरपर्दो उत्पादन प्रक्रिया अपनाउन। असल उत्पादन अभ्यासका आधारभूत आवश्यकताहरू यस प्रकार रहेका छन्। सबै उत्पादन प्रक्रियाहरू स्पष्ट रूपमा परिभाषित छन् र यसबाट गुणस्तरीय सुरक्षित उत्पादन प्राप्त हुन्छन् भन्ने कुराको सुनिश्चित गर्छ। अपरेटरहरूलाई प्रक्रियाहरू सही रूपमा सञ्चालन गर्न प्रशिक्षण गरिन्छ, तालिम दिइन्छ। असल उत्पादन अभ्यासका आधारभूत आवश्यकताका लागि यिनै आवश्यक संसाधन र सुविधाहरू प्रदान गरिएका हुन्छन्। उचित प्रशिक्षित कर्मचारीहरू, पर्याप्त परिसर, पर्याप्त ठाउँ, खुल्ला ठाउँ, उपयुक्त उपकरण र सेवाहरू, सही सामग्रीहरू, कन्टेनर लेभल, अनुमोदित प्रक्रियाहरू, सरसफाइ प्रक्रिया, एसओपी का सही व्यवस्थापन, उपयुक्त भण्डारण र यातायातका कुराहरू यसमा पर्दछन्। जीएमपी सम्बन्धी के आधारभूत विषय यसका प्रिन्सिपलहरू छन् जुन जीएमपी
अवधारणालाई अप्लाई गर्नको लागि, त्यसलाई व्यवहारमा उतार्नु, प्रयोगमा ल्याउनको लागि यी कुराहरूको, यो प्रिन्सिपलहरूलाई बुझ्न आवश्यक छ। कुनै व्यक्ति जसले प्रत्यक्ष प्याकेज गरिएको खाद्य पदार्थ, खाद्य उपकरण, औजार वा खानाको सम्पर्कमा आउने सतहहरू सञ्चालन गर्छ, उसलाई खाद्य स्वच्छताका आवश्यकताको बारेमा राम्रो ज्ञान हुनुपर्छ। अर्को, फुड सेफ्टी, खाद्य स्वच्छता यो एउटा अवधारणा हो जसमा खानेकुराको इच्छित इन्टेन्डेड प्रयोगले खाना बनाउँदा, प्रयोग गर्दा उपभोक्तालाई कुनै प्रकारको हानि पुर्याउँदैन भन्ने कुराको सुनिश्चित गर्छ। फुड सेफ्टी एन्ड हेजार्ड, खाद्य सुरक्षाका जोखिमहरू, जैविक, रासायनिक र भौतिक कारकहरू खानामा परेका अवस्थामा स्वास्थ्यको लागि प्रतिकूल कारण हुन सक्छ, यसमा सचेत हुन आवश्यक छ। क्वालिटी एन्ड क्वालिटी कन्ट्रोल, गुणस्तर र गुणस्तर नियन्त्रण, यो कुनै उत्पादन वा सेवाको विशिष्टताहरूले तोकिएको आवश्यकताहरूको पूर्ति गर्छ। कुनै उत्पादन वा सेवाको विशेषताहरूले तोकिएको आवश्यकताहरूको पूर्ति गर्छ। कुनै निश्चित मापदण्डको आधारमा नमुना परीक्षण गरी तयार गरिएको खाद्य उत्पादनहरूमा स्तर कायम राख्ने एक प्रणाली हो गुणस्तर नियन्त्रण। कन्टामिनेन्ट एन्ड कन्टामिनेसन, कुनै जैविक वा रासायनिक एजेन्ट बाहिरका कुरा वा अन्य पदार्थ अनजानमा खानामा मिसिए खाद्य पदार्थ असुरक्षित बनाउन सक्छ, त्यसले खानालाई बिगार्न सक्छ अथवा उत्पादनलाई बिगार्न सक्छ। त्यस्तै लेबलको कुरा आउँछ। लेबल भन्नाले बिक्रीको लागि राखिएको वा परिवहन भइरहेको कुनै पनि खाद्य पदार्थहरू रहेको भाँडा वा आवरणमा लेखिएको, छापिएको वा अङ्कित भएको विवरणहरूको सङ्केतलाई बुझ्नुपर्छ। त्यसैगरी ब्याज र ब्याज नम्बर। ब्याज भन्नाले कुनै पनि निश्चित कच्चा पदार्थ, प्याकेजिङ सामग्री र उत्पादनमा एउटै प्रक्रियामा प्रयोग गरी एकरूपता ल्याउने गरी तयार गरिएको सामग्री हो। कुनै निश्चित समयमा निश्चित परिणाममा उत्पादन गरिएको सामग्रीहरू एउटै ब्याजका हुन्छन्। ब्याज नम्बर सङ्ख्याहरू र अक्षरहरूको एक विशिष्ट समेत जसले लेबललाई ब्याजको पहिचान दिन्छ। प्रोडक्सन त्यस्तै, कुनै उत्पादन तयार गर्दा सामेल विभिन्न प्रक्रियाहरू हुन्छन्। कच्चा पदार्थको प्रवेश, प्रशोधन, प्याकेजिङ, पुनर्प्याकेजिङ लगायतका सम्पूर्ण कार्यहरूको समष्टिगत रूप यसको उत्पादनमा पर्छ, प्रोडक्सनमा पर्दछ। त्यस्तै भ्यालिडेसन, प्रमाणीकरण। जीएमपी का सिद्धान्तहरू अनुसार कुनै कार्यविधि, प्रक्रिया, उपकरण, सामग्री, क्रियाकलाप वा प्रणालीले वास्तवमा नै अपेक्षित नतिजा दिन्छ भनेर प्रमाणित गर्ने प्रक्रिया हो भ्यालिडेसन। यसरी जीएमपी यी गाइडलाइनहरू सबै पुरा गरेपछि मात्र एउटा असल उत्पादन अभ्यासको प्रक्रिया पुरा हुन्छ। यसैगरी जीएमपी का 10 सिद्धान्तहरू। नम्बर 1, रिटन प्रोसिड्युर्स। यसमा के गर्ने र कसरी गर्ने भन्ने स्पष्ट लेखिएको हुन्छ। यो जीएमपी को गाइडलाइन अनुसार ठिकसँग भएको हुनुपर्छ। नम्बर 2, फलोइङ द प्रोसिजर। खाद्य पदार्थ उत्पादन गर्दा लिखित कार्यविधिहरू अनुसार कार्यको पालना गर्नुपर्ने हुन्छ र त्यो भए नभएको हामीले जानकारी लिन आवश्यक हुन्छ। त्यस्तै नम्बर 3, डकुमेन्टेसन। महत्त्वपूर्ण कुरा हो डकुमेन्टेसन। त्यसैले भनिन्छ राइट व्हाट यु डु व्हाट यु राइट। यसमा लेखित कुरा गर्नुपर्छ र उत्पादन गरेको प्रक्रिया तथा विषयका बारेमा लेख्नुपर्छ। नम्बर 4, भ्यालिडेटिङ वर्क। भनिए अनुसार काम भएको छ कि छैन तुलना गरेर हेर्नुपर्छ, जाँचेर हेर्नुपर्छ, टेस्ट गरेर हेर्नुपर्छ। त्यस्तै नम्बर 5, फेसिलिटिज एन्ड इक्विपमेन्ट। पर्याप्त जति पनि सरसुविधाहरू, सहजता, दक्षता, राम्रोसँग काम गरेको छ छैन, यी सबै कुरालाई राम्रोसँग हेर्न आवश्यक हुन्छ। नम्बर 6 मा मेन्टेनेन्स, प्रोएक्टिभ र रिएक्टिभ। विशेष गरी जीएमपी मा प्रोएक्टिभ विषयलाई बढी महत्त्व दिइन्छ। उत्पादन बिग्रनुभन्दा अगाडि, उत्पादन गर्नुभन्दा अगाडि त्यसलाई कसरी सम्हाल्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले प्रोएक्टिभ कुरालाई रिएक्टिभ भन्दा पनि प्रोएक्टिभ कुरालाई बढी महत्त्व दिइन्छ। नम्बर 7 मा जब कम्पिटेन्स। जीएमपी मा राम्रो ठुलो ठाउँ
सुविधा सम्पन्न ठाउँ भएर मात्रै पुग्दैन, त्यहाँ काम गर्ने व्यक्तिको असल अनुभव छ कि छैन, असल ज्ञान छ कि छैन, दक्षता छ कि छैन, गुणस्तर, लक्ष्य, प्रदर्शन, कौशल यी सबै कुरामा सम्पूर्ण रूपले काम भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा मानिन्छ। नम्बर 8, अभोइडिङ कन्टामिनेसन। जैविक, रासायनिक वा भौतिक कारकहरू खाद्य पदार्थमा मिसिन दिनु हुँदैन। विशेष गरी बिग्रिने कुरा नै यहाँ जिएमपीले बढी चासो दिने, जिएमपीको प्रोसिजरमा त्यो प्रक्रियामा बढी ध्यान दिने विषय नै हो, किनकि बाहिर अखाद्य कुरा मिसिन्छ तब त्यो उत्पादन खराब हुन सक्छ। त्यसैले कन्टामिनेसनलाई अभोइड गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ भन्ने कुराको महत्त्व जिएमपीको नम्बर 8 बुदाले भन्छ। त्यस्तै नम्बर 9, क्वालिटी कन्ट्रोल, गुणस्तर नियन्त्रण। सबैभन्दा महत्त्वपूर्ण कुरा जिएमपीमा क्वालिटी कन्ट्रोलले लिन्छ। क्वालिटी कन्ट्रोल, गुणस्तर नियन्त्रण हरेक चरणहरू, हरेक प्रक्रियामा ध्यान दिन्छ र सकेसम्म अखाद्य कुराहरू, सकेसम्म स्वास्थ्यलाई बिगार्ने कुराहरू, हानि गर्ने कुराहरूबाट जोगाउनको लागि गुणस्तर नियन्त्रणमा ठुलो भूमिका रहन्छ। नम्बर 9ले यही कुरा भन्छ, क्वालिटी कन्ट्रोलमा विशेष जोड दिनुहोस्। अब नम्बर 10मा अडिट्स। अडिट भन्ने बित्तिकै हामी बुझ्न सक्छौँ पैसाको कारोबार होला, फाइनेन्सियल लेनदेन होला, अर्थको कुरा होला। जिएमपीमा सिस्टम अडिटको कुरा गरेछ, आर्थिक लेनदेन अर्थतन्त्रको कुरा होइन, सिस्टमको अडिटको कुरा। जुन कुरा जिएमपी गाइडलाइनले भन्छ त्यो कम्प्लायन्सहरू र नन कम्प्लायन्सहरूलाई राम्रोसँग प्रयोग भएको छ कि छैन भन्ने कुराको अडिट हो सिस्टम अडिट। 10 नम्बरले यो भन्छ जिएमपीको सिस्टमलाई सिस्टमेटिक अडिट भएको छ कि छैन भन्ने कुरामा जोड दिन्छ। माथिका जति पनि कुराहरू छन् 9वटा पोइन्टहरूमा भनिएका, व्यक्त गरिएका प्रिन्सिपललाई अडिट गर्ने कुरा 10 नम्बर पोइन्टले गर्छ, जसलाई सिस्टमेटिक अडिटको रूपमा हामी लिन्छौँ। यो महत्त्वपूर्ण कुरा। अब समग्रमा कुरा गरौँ, कुनै पनि खाद्य पदार्थको उत्पादन वितरण गर्नुपर्दा गुणस्तरमा कुनै प्रकारको कमजोरी हुन दिनु हुँदैन। उत्पादन क्षेत्र, प्रयोगशाला र भण्डार क्षेत्रमा समेत सफा र स्वच्छ वातावरण निर्माण गरिनुपर्छ। प्रयोगमा आउने टेबल, भाँडाकुँडा, औजार सजिलै सफा गर्न मिल्ने खालको हुनुपर्छ। सकेसम्म स्टेनलेस स्टिल सामग्रीको प्रयोग हुनुपर्छ। झ्याल ढोका सही ठाउँमा हुनुपर्छ, सजिलै सफा गर्न सकिने खालको हुनुपर्छ। झ्यालमा जालीको व्यवस्था हुनुपर्छ, भुइँमा सफा गर्न मिल्ने प्रकारको टाइलको व्यवस्था हुनुपर्छ। उत्पादन स्थलमा हावा सहजै फैलिने खालको हुनुपर्छ, प्रशस्त उज्यालो आउने ठाउँ हुनुपर्छ। कुनै प्रकारको किरा मकुराहरू उत्पादन स्थलमा हुनु हुँदैन, तिनको प्रवेशलाई निषेध गरिनुपर्छ, आउन नदिने वातावरण बनाउनुपर्छ। प्रशोधन गर्दा सबै सरसफाइमा विशेष ध्यान दिनुपर्छ। कामदारहरूको व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन आवश्यक छ। उत्पादन क्षेत्रभित्र प्रवेश गर्दा अनिवार्य एप्रोनको, मास्कको, ग्लोभ्सको, क्याप जस्ता विभिन्न पिपी लगाएर मात्र प्रवेश गर्ने र काम गर्ने कुरामा सुनिश्चित हुनुपर्छ। बिमारी व्यक्तिलाई भित्र प्रवेश दिनु हुँदैन। उत्पादन क्षेत्रको डिजाइन, परिचालनका सिद्धान्तहरू र वातावरण नियन्त्रित उत्पादन क्षेत्रको डिजाइन, परिचालनका सिद्धान्तहरू र वातावरण नियन्त्रित हुनुपर्छ, ताकि कुन वातावरणमा, कुन गुणस्तरीयतामा कुनै प्रकारको प्रश्न चिन्ह नउब्जियोस्। उत्पादन प्रक्रियाहरू स्पष्ट रूपमा परिभाषित, प्रमाणित र नियन्त्रित हुनुपर्छ। निर्देशन र प्रक्रियाहरू स्पष्ट र बुझिने भाषामा लेखिएको हुनुपर्छ। लिखित, अनुमोदित र कार्यविधि अनुसारको अपरेटरहरूलाई उत्पादन, नियन्त्रण र सम्बन्धित उचित तालिमको व्यवस्था गरिनुपर्छ। लिखित, अनुमोदित कार्यविधि वा एसओपी अनुसार नै अपरेटरहरूलाई उत्पादन, नियन्त्रण र सम्बन्धित उचित तालिमको व्यवस्था गरिनुपर्छ। उचित रूपमा परिभाषित कार्यविधि अनुसार उत्पादन र गुणस्तर नियन्त्रणको अवस्थालाई रेकर्ड राखिनुपर्छ र रेकर्डको उचित सुरक्षा गर्नुपर्छ। आवश्यकता अनुसार उत्पादन प्रक्रियाहरू परिमार्जन गर्दै जानुपर्छ। उत्पादन रेकर्ड सहजै हेर्न सकिने गरी राखिनुपर्छ, जुन रेकर्डले सम्पूर्ण ब्याज हेर्न सहज हुन्छ। बजारमा गएका उत्पादनहरूको बारेमा प्राप्त हुजुरीहरूको सुनवाई हुनुपर्छ। यसका कारणहरूको उपयुक्त पहिचान गरी
पुनः त्यस्ता समस्याहरू आउन नदिन उचित कदमहरू चालिनुपर्छ। उत्पादन र गुणस्तरमा असर पुर्याउन सक्ने सम्बन्धित विषयहरूमा पर्याप्त र लगातार सञ्चार हुन आवश्यक हुन्छ। जीएमपी एक आधारभूत आवश्यकता। हामीले खाने खानाहरूमा हामीले प्रयोग गरेको सामानहरूमा सबै कुरामा जीएमपी हुनै पर्ने, जीएमपीको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। यसमा मात्रै सीमित नराखी अझै परिष्कृत गर्दै उत्पादनको गुणस्तर र सुरक्षामा उपभोक्तालाई विश्वस्त बनाउन सकिन्छ। फुड सेफ्टी म्यानेजमेन्ट प्रिन्सिपलका अन्य तहहरू जस्तै HACCP, ISO मा पनि बिस्तारै अघि बढ्नुपर्छ। यी सबै कुराको व्यवस्थापनमा तारतम्य मिलाउनुपर्छ। त्यसैगरी जीएमपी सबै खाले उत्पादन गर्ने कम्पनीहरूले मान्न पर्ने र व्यवस्थापन गर्ने आधारभूत आवश्यकता हो। र यसको गाइडलाइन अनुसार, जीएमपी को प्रक्रिया अनुसार यदि कुनै उत्पादनकर्ताले उत्पादनहरू बनाउँछ भने, उत्पादन गर्छ भने, बिक्री वितरण गर्छ भने उसले असल उत्पादन उपभोक्ताहरूलाई दिएको कुरा सुनिश्चित गर्छ, जसले गर्दा उसको विश्वसनीयता, उसलाई मान्ने, उसलाई प्रयोग गर्ने र आम उपभोक्ताले त्यस कम्पनीलाई र त्यस उत्पादकलाई विश्वास गर्ने कुरामा यसले ठुलो मद्दत पुर्याउँछ। नेपालमा धेरै ठाउँमा जीएमपी उत्पादक कम्पनीहरूले काम गरिरहेको छ। यो अभ्यास भइरहेको छ। विशेष गरी बाहिरका देशहरूमा आफ्नो उत्पादनलाई देखाउनको लागि, आफ्नो उत्पादनलाई प्रदर्शन गर्नको लागि, जहाँ कुनै पाहुनाहरूलाई देखाउनको लागि उनीहरूको जीएमपी स्ट्यान्डर्ड फ्याक्ट्रीमा भिजिट गराइन्छ। त्यस्तो अवस्थामा अघि हामीले चर्चा गरेको कुराहरू सबै लागू भए नभएको हामी देख्न सक्छौँ। हामी त्यो फ्याक्ट्रीमा छिर्दाखेरि सुरुदेखि नै ब्रिफिङ गरिएको हुन्छ। यो फ्याक्ट्री जीएमपी स्ट्यान्डर्ड, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मेन्टेन गरेको कम्पनी हो। यसमा सुरुदेखि नै भिजिटरहरूले गर्नुपर्ने, फलो गर्नुपर्ने, अपनाउनु पर्ने विधिहरूको बारेमा जानकारी दिएको हुन्छ। र सुरुमै आफ्नो ड्रेसहरू चेन्ज गर्नुपर्ने कुरा, क्याप, ग्लोभ्स, मास्क, सुज सबै त्यहीँ व्यवस्था गरिएको हुन्छ। र बडो हाइजिन साथ, सरसफा, बाहिरको कुनै पनि कुरा भित्र नछिर्ने गरेर भित्र गइन्छ र त्यसको ढोकामा छिर्ने प्रक्रिया पनि त्यस्तै हुन्छ। अझै खानेकुराको प्रशोधन हुने ठाउँमा त सकेसम्म जानै पाइँदैन र त्यो हिँड्ने ठाउँ, त्यसको सिलिङहरू, वालहरू र फ्लोरहरू त्यही किसिमले डिजाइन गरिएको हुन्छ ताकि सफा गर्न सजिलो होस्, हावा खेल्न सजिलो होस् र प्रकाश सजिलो पाओस्। त्यहाँ जाँदै हामीलाई एउटा अनौठो अनुभव हुन्छ। यो छुट्टै ठाउँ, यो बाहिरभन्दा अलग ठाउँ। त्यसमा कुनै पनि यो सिलिङ, वाल, फ्लोरमा यो कर्नर राखिएको हुँदैन। कुना फोहोरहरू बस्ने अथवा कुनै धुलोका कणहरू बस्ने सर्फेस बनाएको हुँदैन ताकि सफा गर्दाखेरि सजिलै त्यो वास आउट गर्न सजिलो हुन्छ। त्यस्तो प्रकारले बनाएको हुन्छ र कलरको पनि त्यो किसिमले म्याच गरेर तयार गरेको हुन्छ ताकि हामीहरू एउटा हस्पिटलमा छिर्दा, औषधि बनाउने ठाउँमा छिर्दा कस्तो अनुभव हुन्छ त्यस्तो प्रकारको अनुभव हुन्छ जीएमपी फ्याक्ट्रीमा छिर्दा। यो मेरो अनुभव, बाहिरका धेरै देशहरूमा मैले गरेको अनुभव र यहाँ पनि औषधि फ्याक्ट्रीहरूमा, जीएमपी स्ट्यान्डर्डका फ्याक्ट्रीहरूमा हामीले भिजिट गऱ्यौँ भने हामीलाई अनुभव हुन्छ। न्यूनतम मिनिमम रिक्वायरमेन्टहरू, जीएमपीका गाइडलाइनहरू यसले पुरा गरेको छ कि छैन भन्ने कुरा सुरुमा भिजिटरले इन्टर गर्दै, प्रवेश गर्दै थाहा पाउन सक्छ। थ्याङ्क यू।